तो हेलो गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो न्यू भिडियोमा। र आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ कि कसरी हामीले फोटोहरुको भिडियो बनाउन सक्छौं म्युजिक हालेर र डिफरेन्ट इफेक्टहरु टेक्स्टहरु हालेर र मेन चाहिँ म्युजिकको बीट अनुसार तपाईले कसरी फोटोहरुको ट्रान्जिसन मिलाउन सक्नुहुन्छ भनेर यस भिडियोमा हामी कुरा गर्ने छौं। भिडियो लास्टसम्म हेर्नुहोला। च्यानलमा फर्स्ट टाइम च्यानललाई सब्स्क्राइब गर्नु होला। फर्स्टमा तपाईले एप खोल्नुपर्ने हुन्छ। एप खोलिसकेपछि तपाईले एपको यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यो भिडियोहरु यही एपबाट एडिट गरेर बनाएको भिडियोहरु हो र तपाईले देख्न सक्नुहुन्छ र यसरी नै तपाईले बनाउन सक्नुहुन्छ र यहाँ टेम्पलेटहरु तपाईले हेर्न सक्नुहुन्छ। र आफ्नै भिडियो बनाउनको लागि तपाईले तल प्लसको आइकनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। प्लसको आइकनमा तपाईले क्लिक गरेपछि त्यहाँ ग्यालरी खोल्नेछ। ग्यालरीबाट तपाईले आफुलाई मन लागेको फोटोहरु तपाईले चुज गर्न सक्नुहुन्छ र चुज गरिसकेपछि माथि नेक्स्टको बटनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईहरुले अब कुन चाहिँ प्लेटफर्मको लागि तपाईले भिडियो बनाउन चाहनुहुन्छ र टिकटकको लागि बनाउन चाहनुहुन्छ भने टिकटकको त्यहाँ क्लिक गरेपछि टिकटकको लागि हुन्छ र तपाईले युट्युबको लागि बनाउन चाहनुहुन्छ भने त्यहाँ युट्युबको त्यहाँ क्लिक गरेपछि युट्युबको लागि हुन्छ र त्यहाँ अब तपाईले इन्स्टाग्रामको बनाउन चाहनुहुन्छ भने तपाईले इन्स्टाग्रामको त्यहाँ अप्सनमा तपाईले क्लिक गरेपछि इन्स्टाग्रामको पनि आउँछ र म चाहिँ युट्युबको लागि बनाउन चाहन्छु भने मैले युट्युबमा राखेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ आइकन र यहाँ मुनि टेम्पलेटहरु दिएको छ र जुन टेम्पलेट तपाईलाई राम्रो लाग्छ र कुन चाहिँ तपाईले राख्न सक्नुहुन्छ त्यही टेम्पलेट तपाईले राख्न सक्नुहुन्छ। जुन टेम्पलेटमा तपाईले डिफरेन्ट ट्रान्जेक्सनहरु राखेको छ कस्तो डिजाइनले फोटोहरु एपियर हुने भनेर र तपाईले जुन चाहिँ तपाईलाई राम्रो लाग्छ त्यही तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ मुनिबाट डिफरेन्ट टेम्पलेटहरु छ धेरै। र यो भिडियोमा तपाईले आफुलाई मन लागेको म्युजिक तपाईले राख्न मन छ भने तपाईले म्युजिक आइकनमा क्लिक गरेर इजिली तपाईको आफ्नै फाइलमा भएको म्युजिक तपाईले इजिली राख्न सक्नुहुन्छ। र मलाई यो म्युजिक मन पर्छ भने मैले म्युजिक चुज गरेको छु। चुज गरिसकेपछि माथि नेक्स्ट बटनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्ट बटनमा क्लिक गरेर तपाईले इजिली यो म्युजिक राख्न सक्नुहुन्छ र तल कस्तो ट्रान्जेक्सन राख्ने बिट राख्ने भनेर तपाईले तल टेम्पलेट चुज गरेर पनि इजिली राख्न सक्नुहुन्छ। र टेम्पलेट पनि तपाईले चुज गरिसकेपछि इजिली माथि तपाईले सेभको बटनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सेभको बटनमा क्लिक गरेपछि तपाईले भिडियो क्वालिटी कस्तो राख्ने लो हाई मिडियम भनेर तपाईले चुज गर्नुपर्ने हुन्छ। मैले हाईमा राखेपछि ओकेमा क्लिक गरिसकेपछि इजिली तपाईको भिडियो रेन्डरिङमा जान्छ र तपाईको एक्सपोर्ट हुन्छ तपाईको यो भिडियो ग्यालरीमा र तपाईले देख्न सक्नुहुन्छ आउटपुट कस्तो आएको छ भनेर। र यसरी नै यो फोटोहरु त भइसक्यो। अब यो फोटोमा तपाईले टेक्स्टहरु राख्नको लागि तपाईले मुनि काइनमास्टरको अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। काइनमास्टरको आइकनमा तपाईले क्लिक गरेपछि तपाईको मोबाइलमा काइनमास्टर छ भने इजिली तपाईको मोबाइलमा काइनमास्टर खोल्ने हुन्छ। काइनमास्टर खोलेपछि यो तपाईलाई अपडेट गर भन्छ। एकछिन नै अपडेट गरिसकेपछि तपाईको इजिली त्यो अघि नै बनाएको भिडियोको टेम्पलेट सबै डाटाहरु यहाँ आउँछ र तपाईले यहाँबाट तपाईले फोटोहरु अगाडि पछाडि लानु छ कि के मिलाउनु छ कि म्युजिकको बिचमा काट्नु छ कि भनेर मिलाउन सक्नुहुन्छ। र यहाँ तपाईले टेक्स्टकोमा क्लिक गरेर तपाईले काइनमास्टरमा इजिली तपाईले राखेको टेक्स्टहरु फन्टहरु कस्तो राख्न मन छ तपाईको टेक्स्टमा त्यो इजिली तपाईले चुज गरेर राख्न सक्नुहुन्छ। र यसरी तपाईले फोटोहरुको बीट अनुसार म्युजिकको बीट अनुसार मिलाएर ट्रान्जेक्सन मिलाएर यहाँ काइनमास्टरमा ल्याएर र तपाईले यहाँ टेक्स्टहरु राखेर इफेक्टहरु राखेर इजिली भिडियोहरु बनाउन सक्नुहुन्छ। र भिडियो बनिसकेपछि तपाईले राखेको इफेक्टहरु सबै राखिसकेपछि तपाईले इजिली त्यहाँ अब एक्सपोर्टको बटनमा क्लिक गरेर इजिली तपाईको मन लागेको क्वालिटीमा तपाईले तपाईको भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ तपाईको ग्यालरीमा। र यसरी नै तपाईले इजिली KineMaster र BeatSync भन्ने एपको युज गरेर तपाईले इजिली यस्तो भिडियोहरु बनाउन सक्नुहुन्छ। तपाईले एक टेक्स्ट नराख्ने भए BeatSyncबाट बनाउनुस् र टेक्स्ट राख्नु भए चाहिँ तपाईले KineMasterबाट बनाउन सक्नुहुन्छ इजिली। र आजको लागि भिडियो यति नै। र भिडियोमा युज भएको सबै कुराहरु तपाईले तल डिस्क्रिप्सनमा लिंक भेट्न सक्नुहुन्छ एप्लिकेसनहरुको। र आजको लागि यति नै। भिडियो मन पर्दा भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु होला। ओके, थ्यांक फर वाचिङ गाइस। जय नेपाल।